नमस्कार, म शारदा नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँमा विक्रम सम्वत 2079 साल फागुन 2 गते मङ्गलबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 साल फागुन 2 गते मङ्गलबार, इसम सम्वत 2023 फेब्रुअरी 14, नेपाल सम्वत 1143, सिल्लाग अष्टमी, नल नामक संवत्सर, सूर्य उत्तरायण शिशिर ऋतु, फागुन कृष्ण नवमी, चन्द्रमा वृश्चिक राशिमा अनुराधा नक्षत्र, ध्रुव योग, कौलव करण। आज नेपालमा सूर्योदय बिहान 6:42 हुनेछ भने सूर्यास्त साँझ 5:54 हुनेछ। आज जन्म लिने बच्चा वृश्चिक राशिको हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा सक्खर खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभयात्रामा निस्कदा आजका लागि शुभ समय बिहान 10:54 दिउँसो 12:18 छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित छ। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। अब सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिको दैनिक फलहरू। मेष राशि, आज समाजको नेतृत्व वहन गर्नुपर्ने समय भएकाले सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। साथीभाइसित भेटघाट हुने योग रहेको छ। खाद्यान्नका परिकार तथा मेवा मिष्ठान मिल्ने समय रहेको छ। जग्गा जमिनको कारोबारबाट फाइदा लिन सकिनेछ। रोकिएका सरकारी काम सुल्झाउने प्रयास राम्रो हुनेछ। स्वास्थ्य पनि सबल रहनेछ। व्यावसायिक क्षेत्रमा भने खासै फेरबदल हुँदैन। वृष राशि, आज अर्काको भर पर्नुभन्दा पनि आफ्नै प्रयासमा गरिएका कामले फाइदा हुनेछ। धार्मिक, सामाजिक र पारमार्थिक काममा खट्नुपर्नेछ। साँझपख शुभ समाचार आउन सक्छ। घर परिवारबाट टाढा बस्नेहरूमा आज अचानक वैराग्यको भावना पलाउन सक्छ। लगानीका क्रममा जान्ने बुझ्ने र अनुभवीको राय लिनु राम्रो हुनेछ। दार्शनिक विषयवस्तुमा मन केन्द्रित हुन सक्छ। मिथुन राशि, आज बोलीको विपरीत अर्थ लाग्न सक्छ। शरीर भारी र मन अस्थिर रहने सङ्केत छ। आलस्य र थकानको अनुभूति हुनेछ। बाटो काट्दा वा यात्रा गर्दा सचेत हुनुपर्छ। यात्रा नगरेको आज जाति हुनेछ। चोटपटकको भय हुनेछ वा यात्राका क्रममा झर्को लाग्दो र धनमाल हराउने सम्भावना देखिन्छ। परिवारका सदस्य वा नजिकैका साथीले पनि तपाईँका मनका भावना बुझिदिँदैनन्। कर्कट राशि, आज प्रेममा सफलता प्राप्त हुनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछ। सरकारी जागिरले बढुवा, प्रशंसा र पुरस्कार पाउन सक्नेछन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुनसक्छ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। घरायसी काममा समय र धन खर्च पनि हुनेछ। सिंह राशि, आज सामान्यतया झैझगडा र वादविवादमा फस्नु राम्रो हुँदैन। मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। आफन्त र मित्रवर्गको सहयोग पाइने समय नै छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। आफ्नै सवारी साधनमा रमाइलो र टाढाको यात्राको सम्भावना समेत छ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा रहेको छ। कन्या राशि, आज मुखमा सरस्वतीको वास भएको दिन हो। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। आजको चिन्तन र उपायले काम गर्न सक्छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। मान सम्मानमा वृद्धि हुनेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय रहेको छ। आज प्रशंसकहरू बढ्नेछन्। प्रेम र निर्णयतर्फ आकर्षण हुन सक्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्नेछ। तुला राशि, तुला राशिमा आज कामधन्दा र प्रयासमा ढिलो गरी सफलता पाउन सकिनेछ। घर गृहस्थीमा धेरै समय खर्चनुपर्ने योग छ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आउन सक्छ। छोराछोरीको स्वास्थ्य एवं पढाइप्रति जिम्मेवारी बोध हुनेछ। मातापितासँगको सम्बन्धमा समेत निराशा भाव आउन सक्छ। डुबेको धनु कास्न दौडधुप गर्नुपर्ने हुनसक्छ। वृश्चिक राशि,
वृश्चिक राशिमा आज राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धु बान्धव र दाजुभाइको सहयोग लिन सकिनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक समय रहनेछ। आमदानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। यात्राको पनि सम्भावना रहेको छ। धनु राशिमा आज राम्रो र नराम्रो दुवै खालका परिणाम प्राप्त हुनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका सानातिना फुटकर कामका लागि राम्रो समय छ, तर दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक देखिँदैन। दैनिक आमदानीका मार्गमा वृद्धि हुनेछ, तर मान प्रतिष्ठा र ख्यातिमा आँच आउने सम्भावना छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुनेछ। मकर राशिमा आज व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन दोधार नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पूर्ण उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र, परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग रहेको छ। कुम्भ राशि आज दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। पतिपत्नीका बीचको सम्बन्धमा तितोपन देखिनेछ। आर्थिक सङ्कटले सताउन सक्छ। बन्द व्यापारमा मन्दी छाउनेछ। समय र नियमको अनुशासनलाई व्यवस्था गर्दा अवसर र लाभ गुम्न सक्छन्। राति केही अधुरा काम बन्न सक्छन्। स्वास्थ्यमा सुधार आउनेछ। मीन राशि आज मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। साथै सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक र सांस्कृतिक समारोहमा सरिक हुने सम्भावना रहेको छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन र समग्रमा हेर्ने हो भने मीन राशि हुने व्यक्तिका लागि आजको दिन एकदमै राम्रो रहेको छ। यी रहे मेषदेखि मीनसम्मका 12 राशिको दैनिक फलहरू। हजुरलाई भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक तथा शेयर गरी च्यानल सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हजुरको दैनिकी शुभ रहोस्। धन्यवाद।